नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ रामकुमार शर्मा। उहाँ नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य हुनुहुन्छ। रामकुमार शर्मा लामो समयदेखि नेपालको राजनीतिमा निरन्तर क्रियाशील हुनुहुन्छ। कतिपय मानिसलाई लाग्न सक्छ रामकुमार शर्मा हो को। म एकदम संक्षिप्तमा उहाँको पृष्ठभूमि बताइदिन्छु आम दर्शकलाई। रामकुमार शर्मा कुनै समय वनको रेन्जर हुनुहुन्थ्यो, अर्थात् एउटा अधिकृत तहको जिम्मेवार पदमा। उहाँलाई लाग्यो यो जिम्मेवारीबाट म विमुख हुनु ठिक छ, त्यसकारण राजनीति मेरा लागि अनुकूल छ। अर्थात् उहाँ त्यहाँबाट राजीनामा गरेर राजनीतिमा क्रियाशील रहनुभयो। माओवादीले प्रारम्भ गरेको उसकै भाषामा भन्दा जनयुद्ध, आम मानिसले भन्दा माओवादी विद्रोह, त्यो विद्रोहमा सामेल हुनुभयो। 4 वर्ष उहाँले क्रियाशील भूमिका माओवादी विद्रोहमा निर्वाह गर्नुभयो। तत्पश्चात कतिपय सवालमा उहाँमा माओवादी केन्द्रबाट, तत्कालीन माओवादीबाट सम्भव नहुने ठानेर उहाँ र उपेन्द्र यादव मिलेर मधेसी जनअधिकार फोरम गठन गर्नुभयो। मधेसी जनअधिकार फोरमको अध्यक्ष उपेन्द्र यादव, रामकुमार शर्मा महासचिव रहनुभयो। क्रमशः जीवनका अनेकौं इति उकाली ओरालीहरूमा माओवादी र तत्कालीन सरकार पक्षबीच एक खाले समझदारी बन्यो। देशमा अर्को परिवर्तन भयो। उहाँ संविधान सभामा तत्कालीन तमलोपाबाट उठ्नुभयो। उहाँले जनअधिकार फोरम पनि छोड्नुभयो। तमलोपा महन्त ठाकुरको नेतृत्वमा रहेको पार्टीबाट, मौतरीबाट उठ्नुभयो। उहाँ संविधान सभा सदस्य हुनुभयो। विभिन्न जिम्मेवारी पनि उहाँलाई प्राप्त भयो। तत्पश्चात फेरि उहाँले तमलोपाबाट विद्रोह गर्नुभयो। अर्थात् कतिपय कुरामा उहाँले विमति जनाउनुभयो र बृहत्तर जनकपुर अभियानको अध्यक्षको जिम्मेवारी, त्यसको जिम्मेवारी पनि लिनुभयो र नेकपा माओवादी केन्द्रमा उहाँ फेरि सामेल हुनुभयो। उहाँकी अर्धाङ्गिनी हुनुहुन्छ इन्दु शर्मा। उहाँ सांसद हुनुहुन्छ नेकपा माओवादी केन्द्रकै तर्फबाट। त आज म उहाँसँग, रामकुमार शर्मासँग ती विगत र वर्तमानलाई जोड्दै समसामयिक विषय, देश चुनावको सम्मुखमा छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकैपटक हुँदैछ। देशमा प्रतिस्पर्धा काङ्ग्रेस र कम्युनिस्ट बीच छ भनिन्छ राजनीतिक हिसाबले, तर गठबन्धन छ। काङ्ग्रेस र कम्युनिस्ट पनि मिलेका छन्, कम्युनिस्ट र अरू पनि मिलेका छन्। यसरी हेर्दाखेरि नेपालको राजनीति विचित्रको, आश्चर्यजनक, नाटकीय जस्तो देखिन्छ। विचारवाद, सिद्धान्त यावत चिजहरू कता हो कता भने जस्तो, त्यस्तो खालको आश्चर्यजनक राजनीतिक तस्बिरहरू देखा पर्दछ। त रामकुमार शर्मा पछिल्लो अवस्थालाई कसरी हेर्नुहुन्छ? अब के गर्नु होला? उहाँ माओवादी केन्द्रसँग असन्तुष्ट हुनुहुन्छ पछिल्लो अवस्थामा। अब के गर्नुहुन्छ रामकुमार शर्मा? अलिकति विश्लेषण गराउनेछु अनि आम दर्शकलाई सूचना प्रवाह पनि उहाँ मार्फत गराउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब म तपाईसँग सिधै विषयमा प्रवेश गरेँ। तपाईँको पृष्ठभूमि बडा उतार चढाव छ राजनीतिमा। तपाईँ कुनै समय माओवादीमा लाग्नु भएको छ, सशस्त्र विद्रोहमा, जागिर एउटा अधिकृत तहको जागिर छोडेर त्यो एउटा अर्को एउटा आँट हिम्मत पनि हो। फेरि तपाईँ मधेसी जनअधिकार फोरममा हुनुहुन्छ अनि तत्पश्चात फेरि महन्त ठाकुर, जस उपर हेर्ने मानिसको दृष्टिकोण महन्त ठाकुर उप अलि नेगेटिभ पनि छ। त्यसकारण देखिँदा शालीन मान्छे चाहिँ के हो भने जस्तो त्यस्तो पनि देखिन्छ। उहाँको नेतृत्वमा नि हुनुहुन्छ तपाईँ। अलिकति देशभक्त नेचरको छवि त्यस्तो पनि छ तपाईँको। फेरि प्रचण्डको नेतृत्वमा माओवादी केन्द्रमा तपाईँ सामेल हुनुभएको देखिन्छ। पछिल्लो समयमा फेरि पछिल्लो आएर केही राजकीय जिम्मेवारी पनि तपाईँले निभाएको पनि देखिन्छ। यी सबै दृश्य हेर्दा तपाईमा
अलि खुलेर भन्दा अलि अस्थिरता पनि देखा पर्छ, तर केही गरौँ भन्ने त्यो खालको आँट जोस यस्तो पनि देखिन्छ। अब अहिले तपाईँ नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। तपाईको अर्धाङ्गिनी इन्दु शर्मा उहाँ सांसद हुनुहुन्छ। अब के छ त, तपाईँ पछिल्लो यो विकास भएको राजनीतिक घटनाक्रमलाई तपाईँ असन्तुष्ट हुनुहुन्छ भन्ने त सुनियो। के कारण असन्तुष्ट हुनुहुन्छ बताइदिनुहोस् त। हजुरले मेरो बारेमा जे विषय आम नागरिकको सामने राख्नुभयो मेरो बारे, यसले के देखाउँछ कि म एउटा विद्रोही स्वभावको युवा हो, परिवर्तनको पक्षमा काम गर्ने युवा हो, देश र जनतालाई केन्द्रमा राखेर राजनीति गर्ने युवा हो। र यसकारण मैले मधेस विद्रोह, मधेस आन्दोलन र माओवादी एउटा जनयुद्ध भन्नुहोस् र एउटा क्रान्ति भन्नुहोस्, एउटा त्यस बिचमा म ओहोर दोहोर गरेको एउटा मूल रूपमा युवा देखिन्छ। अब एउटा कुरा त के हो कि देशमा सामन्तवादी जो राज्य व्यवस्था थियो र जसले आम नागरिक विकास र समृद्धिको दिशामा जान सकिँदैन, संसार एउटा लोकतन्त्रको दिशामा, एउटा समाजवादको दिशामा, एउटा विकास र समृद्धिको दिशामा छ। त हाम्रो नेपाल जो प्रकृतिले हामीलाई सम्पन्न र समृद्ध बनाएको छ, यो मुलुक संसारकै सुन्दर र समृद्ध मुलुक बन्ने हो। यो मतलब राजशाही व्यवस्थामा भएन भने हामी युवाहरू अनि लोकतन्त्रको लागि या समानताको लागि या एउटा बदलावको लागि लागेको। अब यो क्रममा हेर्दाखेरि जो स्थापित त्यो बेलाको पार्टी थियो काङ्ग्रेस एमाले, माओवादी जनयुद्ध, त कहीँ न कहीँ योबाट सम्भव छैन राजतन्त्र फाल्ने, गणतन्त्र ल्याउने, सङ्घीय लोकतान्त्रिक व्यवस्थामा जाने भने स्वतः युवाको आकर्षण त्यहाँ हुने भएर हामी यसरी जनयुद्धमा एउटा आफ्नो सुन्दर जिन्दगी, व्यवस्थित जिन्दगी, सरकारी एउटा जब विद्रोह गरेर म चाहिँ माओवादी जनयुद्धमा गएको 4 वर्ष त्यसको अनुभव गरेँ, त्यसमा बसेँ। तर त्यहाँ त जिन्दगी र तपाईँको मृत्युको लेनदेन न हुन्थ्यो। अब त्यहाँ माओवादी रहँदा अब त्यो ठाउँमा बस्दा के भयो कि धेरै कुरामा हाम्रो असहमति देखा पर्थ्यो, प्रमुख लिडरहरूसँग भेटघाट हुने स्थिति बन्थेन। यस्तो अवस्थामा म विद्रोह गरेँ, 4 वर्षभित्र बसेर काम गरेँ, विद्रोह गरेर म र अहिले जनता समाजवादी पार्टीका आदरणीय अध्यक्ष उपेन्द्र यादवजी हुनुहुन्छ, उहाँ अध्यक्ष र महासचिव भएर मधेसी जनअधिकार फोरमलाई पुरै मधेसभरि एस्ट्याब्लिस गरेँ, मधेस जनविद्रोहको नेतृत्व गरेँ र एउटा उचाइमा तपाईँको हामीले आन्दोलनलाई मधेसको दिशाबाट पुगायौँ। र कहीँ न कहीँ माओवादी पार्टी जो संहिताले विसर्जन गरेको थियो, छोडेको थियो, त्यसलाई एस्ट्याब्लिस गर्ने काम मधेस मुभमेन्टबाट भयो। अब त्यहाँ पनि के भयो कि त्यहाँ पनि हाम्रो राम्रो, उपेन्द्रजी र मेरो राम्रो केमिस्ट्री हो, एकअर्कालाई हामी बहुत रिस्पेक्ट गर्छौँ र एकअर्काले मुख्य मूल रूपमा दुईजना मिलेर नै पुरै मधेसमा एउटा त्यो आन्दोलनको एउटा पार्टीको संरचना खडा गरेको। अहिले तपाईँ देख्नुहुन्छ जसपाभित्र जति पनि लिडर छ त्यो म र उपेन्द्रजी पछिको लिडर हो, चाहे त्यो मुख्यमन्त्री बनोस्, दर्जनौँ मन्त्रीहरू बने, तपाईहरुले बनाएकै क्याडर मेरो लागि त्यहाँ कम्फर्टेबल नै थियो। तर त्यहाँ पनि के भयो कि उपेन्द्रजी एउटा 22 वर्ष सम्झौता गर्नु, त्यसमा मेरो समझदारी बन्न सकेन। मलाई लाग्यो कि यत्रो आन्दोलन भयो, बलिदान भयो, आन्दोलनलाई यथावत समझदारी कोसँग गिरिजा प्रसाद हैन, मेरो र अध्यक्षजी उपेन्द्रजीको बीचमा उहाँ जो सम्झौता गर्नुभयो नि गिरिजा प्रसाद कोइरालासँग, त्यसमा हाम्रो समझदारी थिएन। त्यसमा समझदारी हुन सकेन। बहुमत सचिवालय सदस्यहरू त्यो बेला समझदारी थिएन। उपलब्धि त भयो तर अधुरो उपलब्धिले गर्दा फेरि मधेस विद्रोह हुन्छ, फेरि आन्दोलन, यसलाई अलिकति थोरै यसलाई लम्ब्याउ र एउटा सबै प्रकारले सहमति, पूर्ण रूपको सहमति गरेर जाउँ भन्ने हाम्रो थियो। तर उहाँ चाहिँ सहमतिमा जानुभयो र हामी विद्रोह गऱ्यौँ र फेरि तमुलोपा गठन गऱ्यौँ, जहाँ सबै पार्टीबाट मान्छेहरू आएका थिए, एमाले, काङ्ग्रेस, माओवादी, मधेसी पार्टीबाट हामी जम्मा भएर तमुलोपा बनाएका थियौँ। र हजुरलाई याद होला कि मैले जो महन्त ठाकुरको नेतृत्वमा, महन्त ठाकुरजीको नेतृत्वमा तमुलोपा गठन र विभिन्न पार्टीबाट नेताहरू एकत्रित भएर त्यो पार्टी गठन भएको थियो। र हजुरलाई थाहा होला कि त्यसपछि फेरि एउटा आन्दोलन, एउटा संयुक्त मधेसी मोर्चा बन्यो, जसमा महन्तजी, राजेन्द्र महतोजी र उपेन्द्रजीको टिम, हामी सबै भएर एउटा मोर्चा बनायौँ र 8 बुँदे सम्झौता भयो। यसले के प्रमाणित गर्छ कि हामीले उपेन्द्र यादवजीलाई जुन कुरा भन्यौँ कि यो आन्दोलन अधुरो रह्यो, मधेसी जनताको भावना अनुसार कम्प्लिट सम्झौता हुन सकिने अधुरो रह्यो, यो फेरि आन्दोलनतर्फ जान्छ, जुन कुरा भनेर हामी अलग भयौँ र विद्रोह गरेर अर्को पार्टी बनायौँ, त त्यो अर्को मोर्चा बन्नु र फेरि आन्दोलन र 8 बुँदे सम्झौता, यसले त हाम्रो पुष्टि भयो।
त्यहाँसम्मको एउटा भयो र म संविधान सभाको चुनावमा गए। कमलोपाबाट तपाईँ संविधान सभा सदस्य 73 शानदार प्रकारले जिते। महन्तजी सर्लाहीबाट जानुभयो, उहाँ चाहिँ चुनाव हार्नुभयो। महन्तजी हार्नुभयो र पछि उहाँले हामीले समानुपातिकबाट फेरि मनोनयन गरेर ल्याउने काम गर्यो। उहाँसँगको मेरो सहकार्य लामो भयो, किन विद्रोह त आन्दोलनको लागि क्रान्तिको लागि विद्रोह गरेर गए, एक ठाउँमा सबै जमघट भयो र महन्तजी एउटा पुरानो नेता हुनुहुन्छ, कङ्ग्रेसबाट आउनुभयो, अनुभवी हुनुहुन्छ। उहाँ एउटा गान्धीवादी प्रकारले राजनीति गर्नुहोला, एउटा क्रान्तिकारी पार्टी बनाउनु होला र मधेसको राजनीतिलाई, मधेसको जनताको जो पहिचानको, सम्मानको, विकासको कुरा छ त्यसले उहाँ इमान्दारीपूर्वक चलाउनु होला हाम्रो विश्वास थियो। तर म 1 वर्ष पनि त्यहाँ टिक्न सकिनँ। किन टिक्न सक्नु भयो? अब किन छोड्नुभयो? मूल भनेको के हो कि जो पार्टीभित्रको जो आन्तरिक लोकतन्त्र हो त्यहाँ छँदै भएन, आन्तरिक लोकतन्त्र भएन। अनि त्यसपछि दोस्रो कुरा के थियो कि जति पनि आर्थिक गतिविधि थियो जम्मै अपारदर्शी थिए। र तेस्रो कुरा के छ कि पार्टीले जो डिसिजन गर्छ नि र देश र जनताको पक्षमा निर्णय गर्छ र त्यसपछि अगाडि बढ्छ, त्यो कुरा चाहिँ उहाँ अदृश्य शक्तिबाट उहाँ सञ्चालित हुनुभयो र एउटा प्राइभेट लिमिटेडको त्यो प्रमुख हुन्छ नि त्यो प्रकारले पार्टी चलाउन लाग्नुभयो। भनेपछि हामीलाई के लाग्यो, त्यो अदृश्य शक्ति भने के हो? त्यो आम मानिसले तपाईँ जतिको एउटा जनताका माझमा बुझिएको परिचित सुपरिचित नेता, त्यो अदृश्य शक्ति भनेको के हो? अब यस्तो छ, हामी के देख्छौँ कि मधेस आन्दोलन त्यो भनिदिनुपर्छ कि तपाईँले, किन तपाईँ जतिको मान्छे यो जो संविधान सभा थियो यो त धेरै उतार चढाव, सङ्घर्ष, आन्दोलन, बलिदानको जगबाट आएको हो। एक प्रकारले देश पुरै अस्थिरताको बिचमा र राजनीतिक पार्टी नेताहरू त्यसै बिचमा चाहिँ काम गरिरहेको अवस्था थियो। त देश कमजोर भएपछि स्वतः विदेशी शक्तिहरू चलखेल गर्ने, आफ्नो प्रभाव बढाउने स्वतः हुन्छ। त्यो अदृश्य शक्तिको जब चर्चा गरेँ त्यो मूल कुरा के छ कि त्यहाँ त एउटा पदाधिकारी थियो, हामी पदाधिकारीमा थियौँ। त देश र जनताको लागि कुनै निर्णय गर्दा त के छ कि पार्टीको संस्थागत निर्णय हुनुपर्छ। हाम्रो पदाधिकारीको त्यहाँ कमिटी थियो त्यसले गर्छ, केन्द्रीय समितिले गर्छ। तर रेडिमेड निर्णय उहाँले पनि ल्याउनुहुन्थ्यो र निर्णय सुनाउनुहुन्थ्यो। महन्तजीले रेडिमेड निर्णय ल्याउनुहुन्थ्यो, बैठकमा सुनाउनुहुन्थ्यो र त्यसपछि अरूले भनेर ताली मात्रै बजाइदिने हुन्थ्यो। अब त्यो हेर्दा त हामी त्यो तारबाट खसेर खजुरमा भन्छ क्या मधेसमा, तारबाट खसेर खजुरमा झुन्डे जस्तो हामी त आएको। महन्तजी एउटा लोकतान्त्रिक पार्टीबाट आएको, आफ्नो लोभ मोह स्वार्थ त्याग गरेर आएको। अब तराई मधेसको जो उत्पीडित राष्ट्रियता छ, जनता छ, उसको मुक्तिको लागि काम गर्नुहुन्छ। अब उहाँ गान्धीको रूपमा चाहिँ सबैलाई माया गर्नुहुन्छ, देश र जनतालाई केन्द्रमा राखेर राजनीति गर्नुहुन्छ। तर म त तारबाट खसेर खजुरमा झुन्डेको म त्यो बेला अनुभव गरेँ जब उहाँ अदृश्य शक्तिबाट पार्टी चलाउनु भयो। आर्थिक जति पनि उहाँको गतिविधि थियो जम्मै अपारदर्शी थिए र तपाईँको पार्टीको डिसिजनहरू के छ कि पुरै एउटा सिओ जस्तो, सिओले गरेको निर्णय जस्तो सुनाएर जाने। त्यो हेरेर त हामी अचम्म हुयौँ। हामी त एउटा युवा मान्छे, एउटा क्रान्तिकारी पार्टी बनाउनु छ, लोकतान्त्रिक पार्टी बनाउनु छ, समावेशी पार्टी बनाउनु छ र देशको जो डेमोक्रेसी छ त्यसलाई मधेसबाट योगदान गर्ने भनेको त मधेसबाट संहिता मधेसलाई चाहिएको, समावेशी लोकतन्त्र बढी मधेसलाई चाहिएको छ, पहिचानको कुरा मधेसलाई चाहिएको छ। त्यो भनेको त एउटा क्रान्तिकारी पार्टी मार्फत मात्रै सम्भव छ। यो सिओ को मोडेलमा पार्टी चलाउने, त्यो पार्टीको तमाम आर्थिक गतिविधि अपारदर्शी हुने, डिसिजनहरू अदृश्य शक्तिबाट हुने भनेपछि म देशको पहिलो व्यक्ति हो जसले जितेको संविधान सभा सदस्य म चित्त नबुझेपछि कि म एउटा देशको युवा हो, म एउटा देशको नागरिक हो। जीवन जिउनुको त एउटा अर्थ हुनुपर्छ, एउटा सार्थकता हुनुपर्छ नि त। म जस्तो इज्जतपूर्वक बाँच्न, सम्मानपूर्वक बाँच्ने, इज्जतपूर्वक बाँच्ने, राजनीति भनेको देश र जनताको लागि गर्ने कर्म हो। यो महान कर्म हो। नभए यो पैसै लुट्नु छ भन्ने त अरू तमाम व्यवसायहरू अहिले नेताहरू गरिरहेछन्। त्यसकारण म 1 वर्ष पनि उहाँसँग टिक्न सकिनँ। संविधान सभाको पदलाई मैले परित्याग गरेँ र फेरि म नयाँ यात्राको सोचमा। तपाईँले कुनै दबाब पनि झेल्नुभयो त्यस बेला? धेरै दबाब। म त्यो बेला त्यो पार्टी छोड्दा यसले 2टा किताब ममाथि लेखिएको छ, प्रयोगशाला र चक्रव्यूहमा चन्द्र सूर्य। त्यसमा ठुलो चर्चा मेरो बारेमा कि म त्यो पार्टीबाट विद्रोह गर्दा र त्यसपछि म माओवादी जोइन गरेँ। त्यो गर्दाखेरि देशमा एउटा ठुलो उथल पुथल भयो। 15 दिन त यो देशको मिडिया पुरै मेरो र दूतावासको बिचमा
दूतावास भनेको कुन दूतावास? भारतीय दूतावास। भारतीय दूतावास। किनकि त्यहाँबाट मेरो दबाब आएको थियो। भारतीय दूतावासले तपाईँलाई दबाब दिएको? तपाईँ माओवादी जानु हुँदैन, तपाईँ महन्तसँगै रहनुहोस्, हो त्यही बस्नुहोस् भनेर उहाँहरूको ठुलो दबाब थियो। म त्यो क्रस गरेँ। मैले भने कि मलाई दूतावाससँग कुनै विमति छैन, मलाई भारतसँग कुनै विमति छैन, भारतसँग त हाम्रो रोटीबेटीको सम्बन्ध हो। तर म राजनीति, म त एउटा सभरेन्ट पिपुल हो, म एउटा सभरेन्ट एमपी हो, म एउटा जनताको प्रतिनिधि। म के गर्छु, मलाई के सही लाग्छ मेरो देश र जनताको लागि, त्यो त मैले डिसिजन गर्ने हो, मलाई कसैले निर्देशन गर्ने होइन नि। त त्यो बेला मसँग जो दुर्व्यवहार गर्यो, निर्देशन गर्यो, डिक्टेसन गर्यो दूतावासको कर्मचारीले त्यो बेलाको, त्यो दुईटा मैले निवेदन गरेँ। पुस्तकमा व्यापक त्यो कुरा आएको छ। 15 दिन त मेरो र दूतावासको बिचमा अनावश्यक एउटा त्यो भयो। भनेपछि यसले के देखिन्छ, कस्तो हस्तक्षेप हाम्रो देशमा एउटा दूतावासहरूले गरिरहेछ भने एउटा सांसदमाथि, एउटा सार्वभौम एउटा सांसदमाथि गरेको व्यवहारले त्यसलाई पुष्टि हुन्छ। अनि यो सब हेरेर म शासक ठान्छन् उनीहरू। यसको अर्थ एउटा कर्मचारीको मर्यादामा, डिप्लोमेट्सको मर्यादामा बस्नुभन्दा पनि ऊ आफूलाई रुलर मानेर डिक्टेसन गर्छन्। त्यो मैले भोगेको र म आम जनतालाई त्यो बताएको कुरा हो। त्यसको लागि वातावरण बनाएको त यहाँको सिस्टम, यहाँको नेतृत्व, यहाँको राज्य संयन्त्रले होइन? निश्चित रूपमा के छ कि हाम्रो घरमा जब विवाद हुन्छ, हामी विवाद त हल गर्न सक्दैनौँ भने छिमेकीहरूले त हस्तक्षेप गर्ने भइहाल्छ नि, ऊ त इन्ट्रेस्ट लिन्छ नि त त्यहाँ। तपाईँले अघि कुरा गर्दा महन्त ठाकुरजीको निर्णय अदृश्य शक्तिले र आय आर्जन पनि अपारदर्शी जुन भन्नुभयो, त्यो सबै दूतावासले बेहोर्दो रहेछ के हो? अब मसँग निर्णय डिक्टेट त्यसैले उसले जे भन्यो महन्तजी त्यसको कार्यान्वयन मात्रै छैन। हामी राजनीतिक व्यक्तिले तपाईँको एउटा मूल्याङ्कन गर्ने, एउटा अन्दाज गर्ने भनेको जुन पार्टीको कुनै आन्तरिक स्रोत छैन, जुन पार्टी कार्यकर्ताबाट कहिले लेबी लिँदैन, जुन पार्टीको कहीँ व्यवस्थित तपाईँको साङ्गठनिक संरचना छैन, उसले अरबमा खर्च गर्छ। अहिले महन्तजीको चुनावी खर्च मलाई लाग्छ कि 25 करोड भारूभन्दा बढी हुन्छ। यसपटक म तपाईँ मार्फत निर्वाचन आयोगलाई निवेदन गर्न चाहन्छु, उहाँको 5 वर्ष सांसद बस्नुभयो, त्यो ठाउँमा उहाँले एउटा बस्ने सानो झुपडी पनि बनाउनु भएन। उहाँ शिवजी लजमा, जलेश्वर सदरमुकामको शिवजी लजमा बस्नुहुन्छ 1 महिना, र त्यहाँ दारू र भारूको खोलो बग्नेवाला छ। म तपाईँ मार्फत निर्वाचन आयोगलाई, यहाँको प्रशासनलाई, यहाँको सरकारलाई आग्रह गर्न चाहन्छु कि तपाईँ उहाँलाई निगरानीमा राख्नुहोस्। विगतको चुनाव पनि भारू 1000 भारूको 1000 नेपाली बराबरी छ्यापछ्याप्ती घर घरमा दुकान दुकानमा साट्न पाइन्थ्यो। यति भारूको फ्लो भयो। त्यो भारू उहाँ अमेरिकाबाट ल्याउनुहुन्छ कि चाइनाबाट ल्याउनुहुन्छ कि भारत, उहाँले सोच्नु भारू कहाँबाट ल्याउनुहुन्छ भनेपछि एउटा सांसदले पाउने सुविधा र उसले गर्ने खर्चहरू त सीमित छ नि त। तर उहाँले जो विगतको चुनावमा अब आम चर्चा छ कि उहाँले 15 करोड भारूभन्दा बढी खर्च गर्नु, विगत यसभन्दा पहिलेको चुनाव 15 करोडभन्दा बढी भारू खर्च गर्नुभयो। राज्यले हेरेन, निर्वाचन आयोगले हेरेन र भारू नेपाली पैसा बराबरी गरिदिनु हो। गाउँ दोकान जहाँ जानुस् तपाईँ भारू नेपाली त बराबरी पाइन्थ्यो, नेहरू र भारूको बराबरी। यसपालि चर्चा छ कि उहाँ 25 करोड खर्च गर्ने हो, किनकि कुनै न उहाँ चाहिँ नेपालको राजनीतिमा नेपाली भएर राजनीति गर्ने, नेपालको पार्टीको कभरमा बस्ने, तर पुरै विदेशीबाट गाइडेड, विदेशीको प्रतिनिधिको रूपमा काम गर्ने चाहिँ उहाँ व्यक्ति हो भने आम नेपालमा यो परिचित कुरा हो। नेपाली जनतालाई के जरुरी छ, यहाँको राजनीतिलाई के जरुरी छ भन्दा पनि विदेशीलाई नेपालको राजनीतिमा कसरी स्वार्थपूर्ति हुन्छ, विदेशीको हित कसरी हुन्छ, त्यो मुद्दा बोकेर हिँड्ने भएको कारण उहाँ उपेन्द्रजीसँगको पार्टी तोड्नु भयो। फर्स्ट म्यान हुन्थ्यो, तोड्नु भयो नि त। र त्यसपछि त्यति मात्रै तोड्नु भएन, जसलाई उहाँले संहिता विरोधी, मधेस विरोधी, परिवर्तन विरोधी हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, उहाँ अगर 1 दर्जन मन्त्रीले रातारात चाहिँ घाँटीमा घाँटी जोड्न पुग्नुभयो, ओलीजीसँग पुग्नुभयो। त्यो इशारामै थियो। त्यो जब मान्छे के छ कि ऊ एउटा विचारबाट निर्देशित हुँदैन, एउटा सिद्धान्तबाट निर्देशित हुँदैन, ऊ देश र जनताबाट निर्देशित हुँदैन भनेपछि उसले गर्ने काम त गोटीको काम गर्ने हो, उसले इसारामा गर्ने काम हो। त्यो काम त निश्चित रूपमा देश र जनताको हितमा हुँदैन। र अहिले महन्तजीको यिनै गलत नीतिले, गलत क्रियाकलापले, गलत कामले उहाँ एउटा त्यत्रो ठुलो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, यत्रो ठुलो सब गुमाउनु भयो। अहिले सानो पार्टी बस्नुभयो, अहिले मुख ताकेर लास्टको बस्नुभयो कि कसले मलाई एउटा केही सिट दिन्छ र म आफू राइती जोगाउँछु। त्यो पनि तपाईँ हेर्नुभयो नाटकीय रूपमा। होल टाइम अहिले गभर्मेन्टमा उपेन्द्रजी हुनुहुन्थ्यो, एउटा सरकार थियो, तर नाटकीय रूपमा उपेन्द्रजीलाई स्केप गरेर उहाँ चाहिँ इन्टर गर्नुभयो। जस्तो कोही फिल्मी शैलीमा
जस्तो एउटा हुन्छ नि पुरा फिल्म एक प्रकारले बन्छ अन्तमा गएर अर्को चिज देखिन्छ अनि उहाँको लागि यस्तो व्यवस्था हो। त्यसले के देखिन्छ कि यो पनि एउटा गम्भीर विषय हो। नेपाल एउटा सार्वभौम मधेसबाट उपेन्द्रलाई कमजोर पार्न उहाँको फेरि यतातर्फ टर्न भयो। अब मलाई त के लाग्छ इसारामा भयो। एक उपेन्द्रजीको एउटा के अहिलेसम्म देखिन्छ कि उपेन्द्रजी कुनै देशको दलालै भएर त्यसको प्रतिनिधि नै भएर स्टाम्प प्याड भएर काम गरेको देखिँदैन। राष्ट्रहित विपरीत उहाँ हो राष्ट्रहित विपरीत कसैको दलाल होइन भन्न त्यो देखिँदैन। राजनीतिमा एउटा कूटनीतिक सम्बन्ध राख्नुपर्ने त्यो सबैसँग राखेको देखिन्छ। तर उहाँलाई मलाई लाग्छ कि तपाईँ पनि सञ्चार क्षेत्रको वरिष्ठ एउटा जर्नलिस्ट हुनुहुन्छ, कसैले पनि उपेन्द्रजी फलानाका दलाल त्यो चाहिँ लागेको देखिँदैन। त्यसकारण उहाँजीले पनि छायामा पर्ने अप्ठ्यारोमा पारिराख्ने पनि उहाँसँग भइरहेको छ व्यवहार। त्यसकारणले मेरो निवेदन के छ कि एउटा गम्भीर प्रश्न म के यहाँ मार्फत यतिको चाहिँ क्लियर गरेर अनि त्यसपछि तपाईँ गम्भीर प्रश्न उठान गर्नुहोस्। महन्तजी अहिले शेरबहादुर र प्रचण्डसँग हुनुहुन्छ, सहकारी गरिन्छ। त्यही राष्ट्रिय जनमोर्चा अर्थात् अरूको त फरक छ, तर मोहन विक्रम सिंह जो सङ्घीयताको विपक्षमा हुनुहुन्छ उहाँ पनि त्यसैमा हुनुहुन्छ। माधव कुमार नेपालजी, उपेन्द्रजी, शेरबहादुरजी सहयात्रा गर्ने भने त्यो बुझ्न सकिन्छ। त्यसमाथि बाबुराम भट्टराईलाई झन् बुझ्न सकिन्छ। त यो फेरि यो महन्तजीको यो यात्रा के प्रयोजनका लागि हो? तपाईँकै पार्टी, तपाईँ पोलिट ब्युरो सदस्य हुनुहुन्छ नेकपा माओवादी केन्द्रको, यो चाहिँ के नि? अब मोहनजीको यात्रा बडा प्रष्ट छ। उहाँ गाइडेड हुनुहुन्छ, निर्देशित हुनुहुन्छ, अदृश्य शक्तिबाट सञ्चालित हुनुहुन्छ। उहाँ एउटा नेपालीको रूपमा नागरिकता प्राप्त गर्नुभएको छ, पहिचान प्राप्त गर्नुभएको छ। उहाँ नेपालमा एउटा नेपाली भएर राजनीति गर्दै हुनुहुन्छ। तर उहाँको तमाम क्रियाकलाप, तमाम एक्टिभिटीले के देखाउँछ कि नेपालीको रूपमा बसेर विदेशीको लागि काम गर्ने उहाँ मान्छे हो। जुन बेला उहाँलाई कुन ठाउँमा सेटल गरेर विदेशीको इन्ट्रेस्ट पुरा हुन्छ हैन, त्यस प्रकारले उहाँ चाहिँ निर्णय गर्ने काम गर्ने देखिन्छ। नभए एउटा गठबन्धनको सरकार छ, मधेसको प्रमुख पार्टी उपेन्द्र यादवजी र जसपा छ, उहाँलाई सरकारबाट रातारात हटाइन्छ, उहाँलाई यो गठबन्धनबाट हटाइन्छ। र तपाईँको के छ कि यो गठबन्धनसँग नमिल्ने, यो गठबन्धनको विपक्षमा बस्ने, प्रतिगमन भनिएको ओलीजीसँग साँठगाँठ गरेर पार्टी तोडेर उहाँसँग मिसिने, रातारात कसरी एक ठाउँमा आउनुहुन्छ भनेपछि यसले पनि के प्रमाणित गर्छ कि यो कुनै नीतिको आधारमा, कुनै सिद्धान्तको आधारमा, कुनै इमानको आधारमा, कुनै निष्ठाको आधारमा, कुनै विवेकको आधारमा होइन, यो निर्देशित छ। त्यसकारण उहाँलाई शक्ति केन्द्रले गठबन्धनलाई आदेश गर्यो र उहाँलाई सर्भाइभ हुन अप्ठ्यारो थियो। उहाँको राजनीति पार्टी समाप्तिको दिशामा थियो। त त्यसलाई बचाउनको लागि रातारात गठबन्धनलाई दबाब गयो होला र त्यसपछि उहाँ त्यसमा सेटल बाँच्नुहुन्छ। त उहाँको राजनीतिक बाँच्छ, राजनीति अब बाँच्छ। मलाई त कमलोपा भन्ने पढ्ने पार्टी, मलाई त उहाँलाई हेरेर टिठ लाग्छ। लोसपा, अहिले लोसपा 82 वर्षको उमेर भएको छ। काङ्ग्रेसको राजनीतिमा एउटा व्यक्तित्व निर्माण भएको थियो, एउटा परिचय स्थापित भएको थियो। उहाँले आरामसँग आफ्नो यो जिन्दगीलाई यतिकै बिताएर जाँदाखेरि एउटा इतिहास बन्थ्यो। त उहाँले मानुस कि एउटा पार्टी गठन गर्ने, त्यो पार्टी विदेशीबाट सञ्चालित गर्नुपर्ने, विदेशीको दानापानीमा चल्नुपर्ने, विदेशीको काम गर्नुपर्ने। हेर्नुहोस्, दुईटा चिज त हामी सबैले धर्म मान्ने नमान्ने सबैको निष्ठाको कुरा के हुन्छ कि आमा र भूमि, यससँग गद्दारी गर्नु, यससँग धोखा गर्नु। यदि म तपाईँ कसैले धोखा गर्छ भने आफूसँग धोखा गरिरहेको हुन्छ। महन्तजी जस्तो एउटा नेपाली कांग्रेसमा राजनीति गरेको मान्छे, मधेसको माया लाग्यो, मधेसको लागि लडाइँ लड्नु थियो, उहाँमा एउटा क्रान्तिकारी भाव उत्पन्न भयो, बुढेसकालमा आउनुभयो, ठिकै गर्नु होला, ठिक छ केही गर्नु होला। तर उहाँ यहाँ आइसकेपछि जे कर्म गर्दै हुनुहुन्छ, जे परिचय बनाइरहनु भएको छ, जे भूमिका गर्दै हुनुहुन्छ, मलाई लाग्छ यो भूमिसँग उहाँ धोखा गर्दै हुनुहुन्छ। उहाँ आफ्नो मातृभूमिसँग गद्दारी गर्दै हुनुहुन्छ। एउटा नेपाली भएर विदेशीसँगको साँठगाँठ गरेर उसको हितमा जो काम भइरहेको छ, यो एक न एक दिन उहाँको इतिहासलाई निश्चित रूपमा कसैले पनि सकारात्मक प्रकारले लिन्छ भन्ने मलाई लागेको छैन। यो 82 वर्षको त सन्यास लिएर जाने बेला पार्टी सिद्धिन्छ, अब चल्दैन। त्यो पार्टी त चल्दैन, त्यो सिद्धिएको पार्टी हो। त्यसलाई गठबन्धनसँग जोड दिएर केही एकाध सिट आउँछ कि भनेर दबावमा जोड दिएको र दूतावासले मिलाइदिएको। दूतावास स्योर हो। यो शिवजी लज भने कसको लज हो? यो के यो जलेश्वर सदरमुकाम सानो सदरमुकाम हो।
त्यहाँ एउटा होटल छ, त्यहाँ भारूको कारोबार हुन्छ त्यहाँ। त्यहाँ अब के छ कि उहाँको त केही पनि बनाउनु भएको छैन, जे छ काठमाडौँमा राख्नु भएको छ, पैसामा चल्नुहुन्छ, होटलमा उहाँले केही कमी नै छैन नि, उहाँ त घरको जरुरतै भएन, खेलो छ, खेलो छ, जहाँ गए पनि भारू कसरी मेन्टेन गर्नुहुन्छ, एउटा होटलमा बसेर यत्रो चुनाव कसरी हाँक्नुहुन्छ, भारूको वालसियाल। बस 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 एउटा उमेरमा 82 वर्ष पुगेको व्यक्ति जसलाई हिँड्न असुविधा छ, जसलाई भन्नुहोस् कि स्वास्थ्यको अवस्था उत्तरार्धतिर छ, जसले आफू सोच्न सक्नुहुन्न, काम गर्न सक्नुहुन्न, अब यो उमेरको मान्छेलाई तपाईँको चुनाव लड्नु पनि उचित थिएन। एक दोस्रो कुरा, उहाँले यसभन्दा पहिले जनताले एकचोटि जो मौका दियो त्यो मौकालाई पनि दुरुपयोग गर्नुभयो। सारा संसदीय कोष भ्रष्टाचार गर्ने उहाँको कार्यकर्ता, जनताको काम नगर्ने, पुरै अलोकप्रिय अवस्थामा पुगेको स्थिति थियो। म त यसपालि मोहनजीसँग उहाँले जो मलाई अन्याय गर्नुभयो, मेरो राजनीतिक हत्या गर्नुभयो, यसपालि जनताको पनि माग थियो, रामकुमारजी ल मौका आयो है, यसपालि तपाईँ प्रतिष्ठा आउनुहोस्, एकातिर मोहनजी हुन्छ र जनताले उहाँलाई दण्ड सजाय दिन्छ, तपाईँलाई पुरस्कार दिन्छ भनेर म मुड बनाएको, भनेर सोचेको। म आफ्नै अध्यक्ष प्रचण्डजीले भन्यो कि यसपालि मलाई प्रतिष्ठाको टिकट दिनुहोस्, आम नागरिकको यो माग छ, म मोहनजीलाई हराउन सकिनँ, म जिन्दगीमा तपाईँसँग कहिले टिकट माग्दिनँ भनेर सबै नेताको बिचमा प्रचण्डजीलाई भनेको, त्यहाँ शिक्षा मन्त्री अहिलेको देवेन्द्र पौडेलजी, सारा नेताहरू उहाँको बिचमा, हाम्रो के भन्छ ल्याउने पोखरेलजी हुनुहुन्छ, सबैको बिचमा मैले उहाँसँग निवेदन गरेँ कि मलाई अन्याय गर्ने, मेरो राजनीतिक हत्या गर्ने महन्तजी हो होइन, यसपालि उहाँ चाहिँ अब फेरि त्यो क्षेत्रमा लड्ने। महन्तजी त अर्को पार्टीको अध्यक्ष, तपाईँको राजनीतिक हत्या त प्रचण्डजीले गर्नुभयो, टिकट त उहाँले दिनु भएन। तपाईँ यो त्यही त सबभन्दा आश्चर्यको, सुरुमा म सांसदको लागि लड्ने, उहाँले तपाईँ लड्नुहोस्, तपाईँलाई के सहयोग गर्नुपर्छ पार्टीबाट हामी सबै सहयोग गर्छौँ, तपाईँलाई टिकट दिन्छु भन्नुभयो, म ढुक्क भएँ। पछि उहाँले होइन अलि गठबन्धनमा अप्ठ्यारो भयो एमपीको लागि, के गर्नुहुन्छ रामकुमारजी, म त तपाईँलाई मधेसको प्रमुख लिडरको रूपमा लान सोचिरहेको छु, मलाई सहयोग गर्नुहोस्, तपाईँ एमएलए लडिदिनुहोस् भन्नुभयो। त्यो बेला त मोहनजीको इन्ट्री थिएन, त्यसलाई उपेन्द्रजी नै हुनुहुन्थ्यो। ठिकै छ, तपाईँलाई लाग्छ कि म अलिकति पछाडि हटेर एमएलएमा लगेर प्रदेशसभा सदस्यमा जान्छु, तपाईँको यही इच्छा छ भने म त पार्टीको कार्यकर्ता हो र तपाईँलाई म श्रद्धा गर्छु, तपाईँलाई म सम्मान गर्छु, तपाईँ मेरो चेयरम्यान हो भने तपाईँको कुरा नमान्ने त कुरा हो, तर धोका नहोस् है अध्यक्षजी, यो दिने र फेरि तलमाथि गर्ने र प्रदेशको प्रमुख लिडरसिपमा लान्छु भने तर पछि गएर समस्या गर्ने, त्यो चाहिँ केही फरक पर्दैन, तपाईँ जितेर आउनुहोस्, प्रदेशको प्रमुख लिडरसिपमा जानुहुन्छ भन्नुभयो। तर एकाएक तपाईँको उपेन्द्रजी यसबाट निस्किनुहुन्छ, मोहनजीको इन्ट्री हुन्छ र त्यसपछि के छ कि मेरो प्रदेश सभा सदस्य तपाईँको केन्द्रबाट नै झिकिने काम छ। मेरो निवेदन के छ कि म 15 वर्षदेखि उहाँसँग केन्द्रीय समितिमा छु, म सांसद परित्याग गरेर उहाँसँग आएको मान्छे हो, प्रचण्डजी मेरो घरमा मेरो आफ्नै भाइको बलिदान भएको छ, बाल बचेको हो, मैले अहिलेसम्मको सारा त्याग त माओवादी र प्रचण्डजीको आकर्षणमा गरेको हो। मैले जागिर छोड्ने कुरा होस्, मैले आफ्नो घरबाट बलिदान गर्ने कुरा होस्, मैले जितेको संविधान सभा सदस्य मोहन ठाकुरजीको सङ्घर्षको कारण परित्याग गरेर वहाँ आउने कुरा होस् र उहाँसँग निरन्तर 15 वर्षदेखि म केन्द्रीय समितिमा छु, यी तमाम जो मेरो सम्बन्ध र विश्वास छ यसको आधारमा ल ठिक छ, मेरो प्रदेश सभा सदस्य टिकाउनु अलि अप्ठ्यारो भयो, उहाँलाई मोहनजीसँगको सम्झौतामा दिनुपर्ने थियो, कमसेकम एकचोटि एउटा बोकालाई पनि बलिदान गर्दा अक्षत फुल दिन्छ, उसले सहमति गरेर बलिदान हुन्छ, पर्सिन्छ, पर्साउने काम मेरो हुन्छ। 15 वर्षको उहाँसँगको सम्बन्ध, मेरो उहाँको विश्वास र उहाँले मसँग गरेको प्रतिबद्धता कि तपाईँ जितेर आउनुहोस् प्रदेश प्रमुख बनाउँछु भन्ने जो प्रतिबद्धता थियो, यसलाई उहाँले एकाएक कसरी त्यसबाट पछाडि हट्नुभयो। उहाँलाई थाहा छ मेरो र महन्तजीको एउटा लामो सङ्घर्ष छ, मैले जितेकै सांसद छोडेर म मोहनजीको विरुद्धमा आएँ भने मेरो र उहाँको एउटा प्रतिस्पर्धा पनि छँदै थियो। त्यस कारण उहाँले, म आश्चर्यचकित छु, उहाँलाई थाहा छ कि उहाँ एउटा प्रामाणिक विदेशी दलाल हो महन्तजी, जो राताराति हो यसमा छिर्नुभयो, उहाँको चित्त बुझेको छ बुझेको छैन त्यो उहाँले जान्ने कुरा भयो। त्यस्तो एउटा प्रामाणिक विदेशी दलालको लागि 15 वर्षदेखि आफैसँग बसेको, त्याग तपस्या बलिदान गरेको, उहाँलाई नेता मानेको व्यक्तिलाई कसरी बलिदान गरिदिनु हो, त्यो पनि एक शब्द नसोधेर। मैले उहाँलाई, म आएपछि 1 घन्टा अस्ति उहाँसँग कुराकानी भयो, उहाँले माया जाल फैलाउनु भयो, 1 घन्टा मलाई विश्वासमा लिने प्रयास। मैले के भने, तपाईँले घरमा एउटा डोरी राखेको भए मलाई जो अपमान गर्नुभयो नि, यो अपमानको सट्टा त तपाईँको यही तपाईँको डोरीमा झुन्डेर मर्दा मलाई गर्व हुन्थ्यो। यस प्रकारको नेता तपाईँ मेरो हुनुहुन्छ, जसप्रति म यत्रो ठुलो आस्था छ, त्यो एउटा विदेशी दलालको लागि मेरो बलिदान गरिदिनु हो।
बलिदान त गर्नुभयो। एक कल फोन गरेर रामकुमारजी मलाई गठबन्धनमा अप्ठ्यारो भयो, मलाई बाध्य गर्यो देउबाजीले, महन्तजीले, अब यो गठबन्धन यस्तै नाना थरीका मान्छेहरूको गठबन्धन छ, तपाईँ मलाई सहयोग गरिदिनुहोस्, म तपाईँको उचित मूल्याङ्कन फेरि पार्टी राजनीतिको क्षेत्रमा दिउँला या अन्य क्षेत्रमा दिउँला। एक शब्द सोध्नुपर्छ कि पर्दैन? मैले उहाँलाई त्यही प्रश्न गरेको। यो त डिक्टेटरसिप हो। प्रचण्डले केही जवाब दिए? उहाँले आफ्नो तर्फबाट मलाई विश्वासमा लिने अनेक माया जाल फैलाउनु भयो। उहाँले भन्नुभयो रामकुमारजी म दबावमा परे, देउबाजीको दबाव भयो, महन्तजीले गठबन्धनै छोडेर, गठबन्धनमा त हुनुहुन्न, अरूको दबाव त भन्नु भएन प्रचण्डजीले, देउबाको मात्रै भन्नुभयो कि अरू कुनै अदृश्य शक्तिको पनि दबाव? महन्तजीको दबाव यसरी आयो कि म यसबाट मलाई यो छोड्नु भएन, म छोडेर जान्छु सम्मको दबाव आएपछि मलाई समस्या भयो, बाध्य भए। तपाईलाई छोड्नु पर्दा मलाई दुःख नै लागेको छ। तपाईँ एउटा कुरा बताइदिनुहोस् त, महन्तको बारेमा तपाईँले जति भन्नुभयो, आम मानिसले माओवादीहरूका बारेमा, काङ्ग्रेसका बारेमा पनि त्यही भन्छ। यिनीहरूको आम्दानी अपारदर्शी छ, आन्तरिक भ्रष्टाचारको मात्रै विषय छैन, बाह्य शक्तिले नै लगानी गर्छ। आम मानिसमा आएका कुरा, यत्रो जो जनयुद्ध भन्यो माओवादीले, त्यत्रो वर्ष उतै पारी नै बस्यो, यी सम्पूर्ण हेर्दा संदिग्ध छ भन्छन्। तपाईँले महन्तको बारेमा मात्रै कुरा गर्नुभयो, प्रचण्डजीसँग तपाईँको 15 वर्षको सहकारी सङ्गत, तपाईँले के पाउनुभयो त्यहाँ चाहिँ? मैले माओवादी पार्टीभित्र म अलिकति थोरै के छ कि प्रजातान्त्रिक प्रकारको व्यक्ति हो र म खुल्ला स्वभावको पनि व्यक्ति हो। म पार्टीभित्र पार्टी बाहिर जे समस्या देख्छु त्यो सामाजिक सञ्जाल मार्फत, टेलिभिजन मार्फत, लेख रचना मार्फत आम पब्लिकमा म लान्छु, किनकि आम नागरिकको सबै पार्टीको भित्री बाहिरी कुरा बुझ्ने राइट हो। ठीक, जनताको यो अधिकारलाई सम्मान गर्न तपाईँ जस्तो मानिसले जो बुझ्नु भएको छ, तपाईँ जनताको मानिस हो, पटक पटक चुनाव जितेको पनि व्यक्ति हो, जनताबाट रिकग्नाइज, र यो कुरा आम मानिसले जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ, प्रलोभनको शिकार हुनु हुँदैन। यसमा मेरो र प्रचण्डजीसँगको जो मित्रता, जो एकता र सम्बन्ध भयो, यसको मूल कारण त राजतन्त्रको विरुद्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा लाग्नुभयो र म एउटा युवा मनले परिवर्तन चाहने व्यक्तिको नाताले मेरो आकर्षणको उहाँ स्वतः केन्द्र बन्नुभयो र उहाँसँग म 15 वर्ष सहकार्य गर्दैछु। तर यो सहकार्यको क्रममा म उहाँलाई भनेको, पार्टीमा उठाएको, लिखित रूपमा दिएको कुरा के हो कि माओवादी पार्टी र प्रचण्डजीबाट नेपाली जनताले जे अपेक्षा गरेका थिए कि उहाँ चाहिँ एउटा परिवर्तनको नायक पनि हो, राजनीतिक अधिकारको क्षेत्रमा, हैन, त्यो नायक पनि हो। तर उहाँबाट अर्को अपेक्षा के थियो कि देशमा जो व्याप्त भ्रष्टाचार छ यसको विरुद्धमा माओवादी पार्टी र प्रचण्डजी जानुहुन्छ, देशमा जो वैदेशिक हस्तक्षेप छ, हैन, त्यसको विरुद्धमा उहाँ चाहिँ लड्नुहुन्छ र त्यसको प्रतिकार गर्नुहुन्छ र नेपाल एउटा सार्वभौम स्वतन्त्र जो देश छ, हैन, जो नेपाली जनताले चाहेको छ, आम नागरिकले त्यसको पक्षमा उभिएर जानुहुन्छ। पार्टीभित्रको आन्तरिक लोकतन्त्र एउटा जनवादी हुन्छ, एउटा प्रजातान्त्रिक हुन्छ र देशका तमाम विकृति विसङ्गतिको विरुद्धमा उहाँ लड्नुहुन्छ। जो व्यवस्था जो हामी राजनीतिक रूपमा बदलेका छौँ त्यसलाई संस्थागत गर्ने कुरामा जानुहुन्छ। यी तमाम के छ कि आशा जब हामी एउटा व्यवस्थालाई फाल्यौँ र त्यसको विरुद्धमा लड्ने एउटा लिडर, एउटा पार्टीले अपेक्षा गर्ने त उहाँसँग नै हो। तर मैले बुझेको 15 वर्षमा के हो कि म पार्टीभित्र लडाइँ लडेँ, लिखित रूपमा सबै कुरा दिएँ, तर उहाँमा नागरिकले गरेको अपेक्षा कि उहाँको जीवन जो सरल हुनुपर्छ, सादगी हुनुपर्छ, व्यवहार चाहिँ आम नागरिकको व्यवहार हुनुपर्छ, त्यो उहाँबाट भएको आम नागरिकले महसुस गरेर एउटा कुरो। दोस्रो कुरो, अब परिवारवादको प्रश्न आम नागरिकले उहाँमा लगाएको छ। ठिक छ, जनयुद्धमा परिवारहरू नै लागे, त्यसकारण अब लागेकाहरूलाई न्याय दिनुपर्ने त एउटा कुरा छ, तर एउटा देशको प्रधानमन्त्री भएको व्यक्ति, देशको प्रमुख पार्टीको नेताले आम नागरिकको यी प्रश्नलाई ख्याल गर्नु मलाई लाग्छ आवश्यक छ। हामी त जनताको लागि जिउने हो, देशको लागि जिउने हो र यस क्रममा परिवारले बलिदान गर्नु पर्यो। परिवारलाई क्षति पुर्याएर देश खुसी हुन्छ, नागरिक खुसी हुन्छ, एउटा राम्रो वातावरण त गर्नु पर्यो नि त। तर त्यसमा उहाँ जानु भएन, जो उहाँमाथि ठुलो प्रश्न छ। र तेस्रो प्रश्न, पार्टीभित्रको जो तपाईँ पारदर्शिताको कुरा, आर्थिक पारदर्शिता, त्यो पनि भएन। तपाईँ हेर्नुहुन्छ कि 8-10 जना मान्छे मात्रै यो टोटल खण्डको मन्त्री चाहिँ हो बनाउनु हो। या त उहाँमा चमत्कार हुनु पर्यो, या त उहाँको दास हुनु पर्यो, या त त्यो चमत्कारी व्यक्तित्व हुनु पर्यो जो जति पटक सरकारमा गए पनि तिनै व्यक्ति दोहोरिरहेको छ। अर्थमन्त्रीमा तपाईँको के भन्छ, यो
यो सिँचाइ मन्त्रीमा या के भन्छ ऊर्जा मन्त्रीमा या शिक्षा मन्त्रीमा या धेरै पाउनु भयो नि त, निरन्तर त सत्तामै हुनुहुन्छ। त्यो आउने मन्त्रीहरू कोही 8 वर्ष मन्त्री भएको छ, कोही 10 वर्ष मन्त्री भएको छ। निरन्तर सीमित व्यक्तिहरू नै मन्त्री हुनुको पछाडि के छ भनेपछि उहाँबाट परिणाम त देशले पाउन सक्नुपर्ने त परिणाम छैन। उहाँहरू अलोकप्रिय मन्त्रीहरू छ, तर त्यो मान्छे दोहोरेको तेहोरेको चौथो पटक भएको जो छ यसको दुईटा कुरा मात्रै छ कि या त अपारदर्शी सम्बन्धहरू छ, ती सम्बन्धले ती मान्छेले जहिले पनि मन्त्री बनाइराख्नु पर्ने, एउटा सम्बन्ध सेटिङ भइसकेपछि त त्यो बनाइराख्नु पर्ने, वा त्यो मान्छे चमत्कारी हुनु पर्यो कि देश र जनताको लागि धेरै राम्रो काम गर्ने प्रशंसनीय काम गर्यो, त्यो त देखिँदैन। त्यस कारणले के छ कि एउटा आर्थिक पारदर्शिता त्यो पार्टीभित्र भएन, पार्टीभित्र आन्तरिक जनवाद भएन र नेपाली नागरिकले सोचेको जो माओवादी पार्टी र प्रचण्डजीबाट एउटा परिवर्तन, एउटा बदलाव जो खोजेको थियो त्यो भएन। उहाँको जीवनशैलीप्रति आम नागरिकको ध्यान हो कि माओवादी जनयुद्धबाट आएको नायकको जीवनशैली के हुन्छ, त्यो त स्वाभाविक छ। त्यो आम नागरिकको जस्तो हुनुपर्छ, त्यो सरल हुनुपर्छ, त्यो पारदर्शी हुनुपर्छ। हामी राजतन्त्रको विरुद्धमा लड्यौँ, राजालाई फाल्यौँ, तर त्यसको ठाउँमा हामी यो 5-7 वटा पार्टीको नयाँ राजाहरूले पाल्ने, त्यस्तै व्यवहार हेर्ने, त्यस्तै प्रकारको पार्टी पद्धतिमा जाने, त्यो त आम नागरिकले या तपाईको नेपालीले चाहेको त होइन नि। तर दुःखद कुरा के छ कि हामी एउटा राजतन्त्रलाई फाल्यौँ, तर यहाँ आधी दर्जन राजाहरू र त्यो संस्कारमा बस्ने नेताहरू र त्यस प्रकारको पार्टीबाट हामी के भयो कि हामी शासित भयौँ। अहिलेको मूल समस्या भनेको के हो कि अहिलेको राजनीतिक पार्टीमा एउटालाई दोष दिँदैन, समग्रमै राजनीतिक पार्टीहरू छ ती सबै पार्टीभित्र ठुलो असन्तुष्टि छ, ठुलो विद्रोह छ। सबै पार्टीका अध्यक्षहरू प्राइभेट लिमिटेड जस्तो पार्टी चलाएको छ, सानसाना गुट बनाएको छ, उसको आर्थिक क्रियाकलापहरू पारदर्शी छैन, ऊ कहाँबाट सञ्चालित छ, कहाँबाट चल्छ, आम नागरिकमा ठुलो आशंकाको स्थिति रहेको छ। त्यसकारण म के देख्छु कि यहाँका तमाम पार्टीप्रति आम नागरिकको ठुलो विद्रोह छ, वितृष्णा छ र आक्रोश छ। अहिले हामी स्थानीय चुनावमा हेऱ्यौँ, हाम्रो देशको कहीँ न कहीँ काठमाडौँ सबभन्दा सेन्सिटिभ, शिक्षित र एउटा बौद्धिक जमात हो। परिवर्तनको प्रायः नेतृत्व काठमाडौँको जनताले गरेको पनि देखिन्छ। काठमाडौँ जुर्मुराएपछि, काठमाडौँ आन्दोलित भएपछि, काठमाडौँको जनता सडकमा आएपछि यहाँ व्यवस्था बदलेको छ। त अहिले एउटा सिम्बोलिक त तपाईँको अहिले बालनजीलाई जिताएर काठमाडौँको नागरिकले एउटा आफ्नो विद्रोह भन्नुहोस् प्रकट गरेको छ र सबै पार्टीले क्वेसन गरेको छ। किन गठबन्धन हराएर उहाँ आएको, सबै पार्टीप्रति काठमाडौँका बौद्धिक जमातले, देशभक्त जनताले जसले मुलुक बनाउन चाहन्छ, देश बनाउन चाहन्छ, यसै देशमा आफ्नो भविष्य हेर्छ, ती लाखौँ नागरिकले पार्टीहरूमाथि वाट क्वेसन खडा गरेको, तिमीहरू नालायक छौ, तिमीहरू जनताको भावना अनुकूल काम गर्न सकेनौ, देशमा चरम भ्रष्टाचार र विथिति भयो, विदेशीहरूको हस्तक्षेप धेरै बढ्यो, त्यसकारण हामी तिमीहरूले हराउँछौँ र स्वतन्त्र व्यक्तिलाई जिताउँछौँ। यो एउटा पार्टीप्रतिको विद्रोहको सङ्केत हो। एउटा भोटबाट, ब्यालेटबाट जनताले आफ्नो असहमति प्रकट गरेको, यसलाई राजनीतिक पार्टीहरूले कति आत्मसात गर्छ? जनता त्यो तहमा पुग्यो, अब दुत्कारने अवस्थामा पुग्यो। पुराना पार्टीहरू अब पार्टीहरू सुध्रेन, यस्तै विदेशीहरूबाट सञ्चालित भए, यस्तै भ्रष्टाचारले बढावा पायो, पार्टीहरू यस्तै प्राइभेट लिमिटेड जस्तो चल्यो, पार्टीभित्र युवाहरूले स्थान पाएन, इमान्दार मान्छेले भन्नुहोस् कि अवसर पाएन, काम गर्ने मौका पाएन भने के हुन्छ? कुनै पनि बदलाव रातारात हुँदैन, केही समय लाग्छ। तर मलाई लाग्छ सबै पार्टीप्रति नागरिकको जो विद्रोह छ, नागरिकको जो असन्तुष्टि छ, त्यो ब्यालेटबाट व्यक्त भएको छ। सुधार हुने छाटकाट अहिले पनि देखिँदैन। फेरि एउटा नयाँ विद्रोहको म सम्भावना देख्छु। त्यो ठाउँमा पुग्यो। तपाईसँग म 3-4 वटा कुरा म यो आज आम दर्शकले थाहा पाउन् भन्ने चाहन्छु। यी पार्टीहरूको जुन अस्वाभाविक खर्च, जुन लाइफस्टाइल छ नि, जीवनशैलीहरू, जस्तो प्रचण्डजी एकदम तामझामका साथ हिँड्नुहुन्छ, एकदम ठुलो धनराशि खर्च गर्नुहुन्छ, उहाँको लाइफस्टाइल त्यस्तो छ। शेरबहादुरजीको त्यस्तै छ। अनि ओलीजीको अरू पनि जो नेताहरू छन् जो नीति निर्माण तहमा पदीय ओहदामा बसे, उनीहरूको आम्दानीको त्यो स्रोत बुझिँदैन, अपारदर्शी छ। तपाईँले भने चाहिँ यो तपाईँको नजरमा यो कहाँबाट आउँछ यस्ता पैसाहरू? यस्तो छ, यसको 2-3 क्षेत्र छ। एउटा जो देशमा चरम भ्रष्टाचार छ, राजनीतिक नेताहरूको सहमतिमा जो यहाँको नोकरशाह, ठेकदार, व्यापारीहरूको एउटा छ नि त, एउटा गठबन्धन छ भनेपछि
तिनीहरू नेताहरूको सहमतिमा नेताहरूको सहयोगमा जो चरम भ्रष्टाचार देशमा छ त ती भ्रष्टाचारीहरू नेपालको सबै राजनीतिक पार्टीका प्रमुखसँग जोडिएका छन्, चाहे त्यो न्याय क्षेत्रको होस्, चाहे त्यो अख्तियार क्षेत्रको होस्, चाहे त्यो ब्युरोक्रेसी नोकरशाही क्षेत्रको होस्, यी तमाम ब्युरोक्रेसी मार्फत जो भ्रष्टाचार भएका छन् यी तमाम प्रमुख नेतासँग जोडिएका छन् र अरबौं अरब रुपियाँ तिनीहरू मार्फत पार्टीका प्रमुख नेता ठाउँमा जाने म देख्छु। एउटा भ्रष्टाचार जो देशको आन्तरिक रूपमा भइरहेको छ। दोस्रो के छ कि तपाईको जो वैदेशिक हस्तक्षेप नेपालमा छ, किनकि जियोग्राफिकली यो देश यस्तो ठाउँमा छ कि संसारका शक्ति राष्ट्रहरूको लागि नेपाल जरुरी छ। त उनीहरू स्वाभाविक रूपमा आफ्नो वर्चस्व यहाँ चाहन्छन्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो चाइना होस्, चाहे भारत होस्, यो ग्लोबल टाइम हो। त्यसकारण हामी यो देशलाई पुरै सबभन्दा अलग राख्न सक्छौँ, त्यो सकिँदैन। यो अलग थलग राख्न सक्ने भनेको हाम्रो राजनीतिक कुशलताले हो, हाम्रो नेताहरूको इमान्दारीले हो। हामी जो पोलिसी बनाएछौँ पञ्चशीलको, त्यसमा हामी इमान्दार भयौँ, हामी वैदेशिक नीतिमा हामी एउटा राष्ट्रिय सहमति कायम गर्न सक्यौँ। मात्र यो वैदेशिक जो शक्ति केन्द्रहरू छ जो यहाँ कुनै न कुनै प्रकारले आएर यो देशलाई कमजोर गर्ने या यहाँ टेकेर आफ्नो स्वार्थपूर्ति गर्ने जो छ त्यसलाई रोक्ने भनेको त हाम्रो इमान्दारीमा, हाम्रो असल नीतिमा हो। भनेपछि यिनीहरू कहीँ न कहीँ देशको राष्ट्रिय सार्वभौमिकतालाई रक्षा गर्नको लागि आफ्नो देशलाई विदेशीहरूबाट बचाउनको लागि त्यसको लागि त इमान्दारी चाहिन्छ, देशभक्ति चाहिन्छ, त्यसको लागि जनताप्रतिको विश्वास चाहिन्छ, इमान्दारी चाहिन्छ। अब त्यो गुमिसकेपछि गर्ने के हो भन्दाखेरि तिनीहरूसँग सहमति गरेर चल्ने हो। त्यसकारण हाम्रो देशको लागि सबभन्दा ठुलो विडम्बना के छ, सबभन्दा ठुलो खतरा के छ कि हाम्रो देशको सार्वभौमिकतामाथि म प्रश्न देख्छु। विदेशीहरू यसरी हाम्रा नेताहरूलाई हातमा लिएका छन्, हाम्रा नेताहरूको कमी कमजोरी यसरी पक्रेका छन् कि सबै नेताहरू त्रसित छन् र उनीहरूले के लाग्छ कि जनताबाट त म अलग थलग पर्दैछु, देशमा जो भ्रष्टाचार भएको छ अलिकति जनता तपाईको अलिकति एउटा पोजिसन लिने बित्तिकै हामी सबै जेलभित्र जानेवाला छौँ भनेपछि राजनीति कसरी बचाउने भन्दाखेरि देशभित्रको जो यो संवैधानिक अङ्गहरू छ जुन मार्फत भ्रष्टाचार भइरहेको छ हो तिनीहरूसँग साँठगाँठ गरेर चल्ने र विदेशीहरू जो मानुष यस व्यवस्थाको विरुद्धमा जान पनि त सक्छ, उसको स्वार्थपूर्ति भएर पनि जान पनि सक्छ, अनि उनीहरूसँग मिलेर राजनीति चलाउने तपाईँको जो स्थिति छ यसले हाम्रो देशको सार्वभौमिकतामाथि नै प्रश्न खडा गरेको छ। त दूतावास मार्फत अथवा विभिन्न शक्ति राष्ट्रले पनि यी नेताहरूलाई पार्टीलाई चन्दा दिन्छ, पैसा दिन्छ, निश्चित रूपमा उनीहरूको दोस्रो स्रोत हो, मुलुकमाथि गद्दारी छ। हो त्यसकारण आम नागरिक यो सबै राजनीतिक पार्टीबाट मलाई लाग्छ कि ऊ विकर्षणमा छ, ऊ निराशामा छ, देशमाथि गद्दारी गरिरहेको एउटा नयाँ विकल्प आम नागरिकले आम नागरिकले नयाँ विकल्प खोजेको छ र त्यसको परिणाम काठमाडौँबाट हामी हेर्यौँ, त्यसको परिणाम हामी धरानबाट हेर्यौँ, त्यसको परिणाम हामी कैलाश, यो सांकेतिक सन्देश हो। यसको अर्थ धेरै टाढा छैन, म त त्यस्तो लाग्दैन। अब तपाईसँग म दुईटा विषय महत्त्वपूर्ण विषय प्रवेश गर्छु। तपाईको पार्टी अध्यक्ष प्रचण्डजी हुनुहुन्छ, उहाँ आफै कहाँबाट जितौँ भनेर भागे हुनुहुन्छ। एक समय काठमाडौँ उठ्नुभयो, त्यसपछि फेरि तराई जानुभयो, चितवन जानुभयो, अहिले चितवनबाट गोर्खा जानुभएको छ। यो हेर्दा तपाईँलाई के लाग्छ? होइन, यो हेर्दा कसैले राम्रो मानेको छैन। न पार्टीमा उहाँको यो चितवनबाट गोर्खा जाने कुरा पार्टीलाई समझमा आइरहेछ, न नेपाली जनतालाई समझमा आइरहेको छ। यसले के देखाउँछ कि माओवादी पार्टी र हाम्रो अध्यक्षले जो राजनीति गर्नुभयो त्यो राजनीति भर पर्दो भएन, टिकाऊ भएन, विश्वसनीय भएन। मानुस कि जहाँ पुरा राज्य चितवनमा लागेको छ, गठबन्धनको अवस्था छ, उहाँले पटक पटक म चितवनबाट लड्छु, म जनताको फैसलामा म विश्वास गर्छु, मलाई जनताले किन नजिताउने, त्यत्रो त्यहाँ काम गरेको छु। यो सब हुँदाहुँदै पनि उहाँले त्यो क्षेत्र छोडेर गोर्खातिर जानु भनेको त्यो जनताप्रति विश्वास भएन, आफूप्रति विश्वास भएन र यसले के छ कि राम्रो सङ्केत दिँदैन। एउटा देशको प्रमुख लिडर उहाँ कुनै पनि क्षेत्रमा एकपटक टिक्नु भएन, उहाँ सिराहामा जानुभयो, अर्कोचोटि उहाँ सिराहा छोडेर हिँड्नुभयो, उहाँ रोल्पामा जानुभयो, त्यहाँबाट छोडेर हिँड्नुभयो, अहिले चितवनमा जानुभयो। त्यो ठाउँ यसले के पार्टीभित्र पनि के परेछ कि प्रचण्डजीको कन्फिडेन्समा ठुलो ह्रास आयो। उहाँले जनताप्रतिको जो विश्वास हो त्यसमा उहाँले आफ्नै विश्वास भएन, उहाँ चाहिँ डराउनु भयो भन्ने सन्देश गएको छ। उहाँ डराउनु भयो। एउटा नेता किन डराउने जनताबाट? जुन नेताले सारा राज्य एउटै निर्वाचन क्षेत्रमा केन्द्रित गरेको छ, जहाँ गठबन्धन छ। त्यसकारण यो उहाँको मलाई लाग्छ कि कमजोर पक्ष हो। यसले राम्रो सन्देश गएको छैन। जित हार हुनु भनेको त के छ कि
यो त जनतामा छोड्ने कुरा हो नि त, जनताले फैसला गर्ने कुरा, जनता न्यायाधीश हो नि त। त्यसकारणले त्यहाँ जाँदा पनि अब बाबुरामजीले सिट खाली गराएर काङ्ग्रेसको समर्थन लिएर अनि आफू भएर यसरी जो जानु हो, यो यसले राम्रो सन्देश चाहिँ गठबन्धनलाई कस्तो ठान्नुहुन्छ तपाईँ? नेपाली जनताको लागि यी गठबन्धन बुझिन सक्नु भएको छ, यो रहस्यमयी छ। कुनै गठबन्धन प्राकृतिक छैन, विचारको आधारमा, सिद्धान्तको आधारमा, नीतिको आधारमा चुनावमा जाने हो। सकभर त पार्टीहरूले जो कर्म गरेको छ, जनतालाई जसरी सेवा गरेको छ, त्यसको आधारमा चुनावमा त सिंगल जाने हो नि त। सबभन्दा राम्रो त त्यो हुन्थ्यो, जसले राम्रो काम गर्छ जनताले पुरस्कृत गर्छ, नराम्रो काम गर्नेले दण्डित गर्छ। तर ठिक छ, उहाँहरू एक्लै जाने आँट गर्नु भएन, किनकि पार्टीप्रति जनताको विश्वास गुमेको छ। यसको अर्थ सबै कमजोर भए, सबै अलोकप्रिय, होल पार्टी अलोकप्रिय, मतलब जबरजस्ती पार्टी चलिरहेछ, जबरजस्ती सिस्टम चलिरहेछ। कस्तो हुन्छ नि, तपाईँ हाम्रो गाउँघरतिर जानुभयो भने जमिनदारहरूको जमिनदारी सिधिसक्यो होइन, उनीहरू गरिब भइसके, त तिनका पुर्खाले बनाइदिएको जो घरहरू छ, त्यो घरहरू तपाईँ त्यसै पाउनुहुन्छ। त्यो घर त्यो खण्डहर जस्तो भएको छ, त्यहाँ भत्काउन सक्ने पनि आँट छैन, बनाउन सक्ने पनि आँट छैन। त्यो यही अवस्थामा छ, कुनै एउटा भूकम्प आउँछ र एउटा उचित समय आउँछ कि त्यो आफै भत्केर जान्छ। हाम्रो राजनीतिक पार्टी त्यो पुरानो जमिनदारको घर जस्तो ठडिएको छ, उसलाई यसलाई विघटन गरेर जाने पनि ठाउँमा नेताहरू छैन। आखिर गर्ने के हो, यही राजनीति गरी खाने हो होइन। तर जनताको विश्वास पनि छैन, भत्किने क्रम। अब यो आँधी तुफान नेपालमा आउँछ, जो आक्रोश व्यक्त भइरहेको एउटा आँधी तुफान आउँछ, राजनीतिक पार्टीप्रति मान्छेहरूको वितृष्णा बढेको छ, आक्रोश बढेको छ। यो हाम्रो जमिनदारको घर जस्तो ठडिएको छ, यसमा कुनै जीवन छैन, कुनै जान छैन, यसमा कुनै भविष्य छैन। एउटा आगामी दिनमा 2 वर्षमा होस्, 4 वर्षमा होस्, 5 वर्षमा होस्, एउटा युग फेर्न 2-4 वर्षको कुनै ठुलो अर्थ रहँदैन। एउटा आँधी तुफान आउँछ र यो जो पुरानो पार्टी भइसकेको छ, यो चाहिँ भत्किन्छ र जनताको विद्रोहबाट एउटा नयाँ प्रकारको मलाई लाग्छ कि शक्ति निर्माण हुन्छ र फेरि नेपाली जनताको भावना आउँछ, देश अगाडि जाने ठाउँमा दिशातिर जान्छ भन्ने मलाई लाग्छ। अब तपाईँ स्वयं चाहिँ नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुनुहुन्छ, तपाईँको श्रीमती पनि सांसद, केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब तपाईँ चाहिँ के गर्नुहुन्छ त बताउनुहोस् त। मसँग त के हो कि तपाईँलाई मैले माओवादी केन्द्रको मसँग त ठुलो अपमान भयो, अन्याय भयो र त्यो अन्याय अरू कसैले गरेन, मेरै अध्यक्षजीले गर्नु। 15 वर्ष बिताए, मैले जसको लागि सबै त्याग गरेँ, जसको लागि म काम गर्दैछु, मलाई त के लाग्छ कि यी अध्यक्षहरूको यति पनि विवेक छैन। हामी त निःशुल्क उहाँहरूको मजदुर हो नि, पैसा पनि लगानी गर्नु छैन। हामी उहाँलाई टेलिभिजनमा बोल्छौँ, सामाजिक सञ्जालमा लेख्छौँ, पार्टी बनाइदिन्छौँ, उहाँको लागि काम गरिदिन्छौँ। यस्ता निःशुल्क नोकरहरू, मजदुरहरूलाई पनि इज्जत गर्ने, सम्मान गर्ने खुबी नभएको नेता के देश चलाउन सक्नुहुन्न। के गर्नुहुन्छ? यो पतनको बाटो म मान्दछु। त्यसकारण मलाई के लाग्छ कि मैले भने कि म त प्रतिष्ठा लड्ने मान्छे थिएँ, उहाँले आग्रह गरेर प्रदेशमा ल्याउनु भयो कि प्रदेशको प्रमुख लिडरसिपमा जानुहोस्, म त्यो पनि एउटा नेता मानेपछि त्यो पनि म माने। तर जसरी मेरो उहाँ प्रदेश सदस्य उहाँ झिक्नु भयो र जसको लागि झिक्नु भयो, त्यो मैले भने नि त्यो आश्चर्यजनक छ, त्यो पीडादायी छ। उहाँले झिक्नै पर्छ, म मान्छु कि देशी विदेशी शक्तिको दबाब पर्यो, देशी विदेशी शक्तिले बनाइदिएको गठबन्धन होला, यो अदृश्य शक्तिबाट चलेको यो गठबन्धन होला, हाम्रो अध्यक्षलाई दबाब आयो होला। किनकि जुन व्यक्तिको लागि उहाँले बलिदान गर्नुभयो त्यो त प्रामाणिक विदेशी दलाल हुन्, उहाँलाई यो दबाब थेग्न। एक शब्द मलाई सोधेर, रामकुमारजी मलाई यो गठबन्धनभित्र समस्या आयो, तपाईँको प्रदेशसभा सदस्य नझिक्दा गठबन्धन नै छोडेर जाने ठाउँमा मोहनजी पुग्नुभयो, या देउबाजी पनि मलाई दबाब सिर्जना गर्नुभयो, म यो अन्याय त तपाईँले गर्न चाहेको छैन, मेरो मनले मानेको छैन, तर परिस्थितिले मलाई त्यो ठाउँमा पुर्याउँदैछ। तपाईँ चिन्ता नलिनुहोस्, तपाईँ झिकिदिनुहोस्, तपाईँलाई पार्टीमा उपयुक्त जिम्मेवारी दिउँला भनेर गएको भए एउटा त कमसेकम सान्त्वना हुन्थ्यो। मैले त निवेदन गरेँ नि, एउटा बोकोलाई बलि प्रदान गर्दा पनि हाम्रो संस्कार के छ कि हामी फुल अक्षत हालेर त्यसले टाउको हलाएर काट्छौँ। म एउटा 15 वर्ष उहाँसँग बसेको एउटा सांसद, एउटा नेताको बलि प्रदान गर्दा, त्यो पनि विदेशी दलालको लागि, उसको विश्वास जित्नको लागि बलि प्रदान गर्दा कमसेकम एक कल फोन त गर्नुपर्छ। त्यसकारण उहाँले अन्याय गर्नुभयो, यो अलोकतान्त्रिक यो चरित्र पनि भयो। आफ्नै नेतालाई विदेशीको प्रतिनिधिको लागि बलिदान गर्नु यो देश जनताको हितमा पनि भएन। त्यसकारण उहाँलाई यो कुरा सानो लाग्न सक्छ, तर म एउटा सामाजिक व्यक्ति हो, मेरो जनताले त्यसलाई धेरै सिरियसली लिएको छ हैन, यसलाई अपमान मानेको छ। मेरो व्यक्तिगत स्वतन्त्रतासँग जो मलाई त चुनाव लड्ने पनि बन्द गर्नुभयो अनि यहाँ 5 जनाको प्रकारले हटाइ पनि दिनुभयो। त्यसकारण स्वाभाविक रूपमा म माओवादी पार्टीमा बस्ने स्थिति छैन। हालाकि उहाँले
मलाई बोलाउनु भयो, 1 घण्टा लामो छलफल गर्नुभयो, मलाई सान्त्वना दिने कुरा गर्नुभयो, समझाउने प्रयास गर्नुभयो। उहाँले एउटा अध्यक्षको रूपमा गर्ने एउटा माया जाल होस् एउटा उहाँले फैलाउनु भयो, तर उहाँप्रति मेरो विश्वास रहेन। किनकि जो अपमान उहाँ गर्नुभयो त्यो अपमान, त्यो माया जाल फैलाएर त्यो सम्मान प्राप्त गर्न सकिँदैन। राजनीति गर्ने भनेको जनताको सेवाको लागि, देशको सेवाको लागि, आफ्नो मान र सम्मानको लागि गर्ने हो। त्यसैमै आघात पुगेपछि मलाई उहाँले त्यो ज्ञानेन्द्रले राखेको त्यो श्रीपेज लगाएर राखिदिएपछि त्यो सम्मान त फर्किँदैन नि। त्यसकारण म उहाँको विरुद्धमा धेरै कुरा गर्दिनँ। उहाँ एउटा परिवर्तनको नेतृत्व गरेर आएको नेता हो। यो बिचमा उहाँले त्यो चिज मेन्टेन गर्नु भएन, जसकारण पुरै पार्टी ओह्रालोतर्फ छ, उहाँको व्यक्तित्व ओह्रालोतर्फ छ, त्यो पार्टी नै विघटनतर्फ छ, जसो तसो गठबन्धन गरेर चलाइराख्नु भएको छ। एउटा असन्तुष्टि त मेरो छँदै थियो कि प्रचण्डजी जस्तो नेताले जो 17,000 को बलिदानको जगमा आफ्नो व्यक्तित्व बनाउनु हो, पार्टी बनाउनु हो, उहाँले गर्ने कर्महरू, उहाँले गर्ने क्रियाकलापहरू, उहाँले जिउने जीवनशैलीहरूको बारेमा त प्रश्न चिन्ह छँदै थियो, पार्टीभित्र बहस छँदै थियो। मैले लिखित रूपमा दिएकै थिएँ कि यो प्रकारले जनतालाई न्याय हुँदैन, यो प्रकारले प्रचण्डजी जस्तो नेता जाउनु हुँदैन, यो देश र जनताको हितमा छैन, यो न्यायिक पनि छैन भन्ने एउटा सङ्घर्ष त छँदै थियो। यहाँ आएर उहाँले गरेको यो जो पाप हो भन्नुहोस्, मसँगको अन्याय हो भन्नुहोस्, त्यसले त मलाई एक ठाउँमा बस्नबाट त सिधै उहाँले अलग पार्नु। त्यसकारण म माओवादी पार्टीबाट अलग हुन्छु। एक दोस्रो कुरा, जुन महन्त ठाकुरले मेरो राजनीतिक हत्या पटक पटक गर्नुभयो, सँगै बस्दा पनि गर्नुभयो, म पार्टीबाट अलग भएर पनि गर्नुभयो। र एक प्रकारले आम नेपाली नागरिकलाई थाहा छ कि उहाँ एउटा प्रामाणिक विदेशी दलाल, जसका मेरो धर्म बन्छ विदेशी दलालको विरुद्धमा जेहाद छोड्ने, विदेशी दलाललाई धुलो चटाउने, अब विदेशी प्रतिनिधिको हितमा नेपाली जनतालाई धोखा दिने, त्यसको लागि काम गर्नेलाई पराजित गर्ने मेरो यो धर्म भन्छ। र म एउटा सङ्कल्प मेरो के हुन्छ कि महन्तजी र उसको टिमलाई, म आफ्नो क्षेत्रको आम नागरिकलाई आह्वान गर्छु कि मलाई न्याय दिनुहोस्। मेरो राजनीतिक हत्या गर्ने जो उहाँ काम गर्नुभयो, उहाँ उमेरले पनि 82 वर्ष पुग्नुभयो, कर्मले पनि जनताको सेवा गर्ने ठाउँमा छैन, र उहाँको जो अपारदर्शी जो क्रियाकलाप छ यी तमाम देश र जनताको हितमा छैन। उहाँलाई हराएर मलाई पुरस्कार दिनुहोस् भने आम मेरो आफ्नो क्षेत्रको जनताले आह्वान गर्छु। मेरो विश्वास छ मेरो क्षेत्रको जनताले उहाँ ठुलो मतले, उहाँले नसोचेको प्रकारले पराजित गर्नेछ। र मेरो राजनीतिक यात्रा कसरी जान्छ भन्दा, एक त यो चुनावमा उहाँलाई पराजित गर्ने, तपाईँ माओवादीमा अब सकिनुभयो, त्यहाँ माओवादी छोडिदिनु भयो हैन? माओवादीसँग बस्ने वातावरण रहेन, यो काम हाम्रो अध्यक्षले आफै गरिदिनु भयो। तपाईँ अनि इन्दु शर्मा लगायत सबै? होइन, म मात्रै त हुँदैन नि, म त एउटा नेता हो। म निष्क्रिय निर्णय गरेपछि क्षेत्र नम्बर 3 माओवादीको समाप्त हुन्छ, क्षेत्र नम्बर 2 समाप्त हुन्छ, 4 मौतरीको ठुलो पङ्क्ति नै माओवादीबाट विद्रोह हुन्छ। यसको प्रभाव पुरै मधेसमा पर्छ। मलाई त हात र खुट्टामा हतकरी लगाएर बाँधेर जिम्मेवार विहीन बनाएर 15 वर्ष देखिराखेको, मैले त कुनै जिम्मेवारी दिएन। म त एउटा क्रान्तिबाट आएको नेता, एउटा योग्यता क्षमता भएको नेता, एउटा इमान जमान भएको नेता, मधेसले पत्याएको नेता, तर उहाँले त मेरो हतकडी लगाएर, नेल लगाएर मलाई कुनै जिम्मेवारी नदिने, मलाई जिम्मेवारी विहीन बनाइदिने, थुनेर राख्ने, अन्तमा यस प्रकारले मेरो राजनीतिक हत्या गर्ने ठाउँमा पुर्याउनु हो। त्यसकारण म युवा छु, मसँग योग्यता क्षमता छ, मैले समाजको लागि काम गरेको छु। म च्यालेन्ज दिन्छु, यो देशको कुनै पनि नेताको छोराछोरी किन असल हुन सकेन, किन राम्रो शिक्षा दीक्षा पाउन सकेन। म यस्तो नेता जसको कहिले पनि देशमा कहीँ घर छ, मेरो घर थियो, म बेचेर राजनीतिमा लगाएँ, तर म गर्व गर्छु कि मेरो सन्तान यो देशको बोझ हुँदैन। मेरो एउटा सन्तान छोरी PhD गर्दैछ अमेरिकामा, ऊ स्कलरसिपमा गएको छ, कुनै घुस खुवाएर गएको छैन। मेरो अर्को छोरी एम्स को MD गर्दैछ, जो देशको सेवा गर्छ। मेरो छोरा युनिभर्सिटी, सबभन्दा राम्रो युनिभर्सिटीमा त्यसले छात्रवृत्तिमा गएको छ तपाईँको बङ्गलादेशको। यी तमाम योग्यता क्षमताको आधारमा तपाईँको राम्रो ठाउँमा गएको छ भनेपछि मैले एउटा राम्रो परिवार बनाएको छु, एउटा राम्रो संस्कार दिएको छु, र ती मेरा सन्तान राम्रो हुनु भनेको देशको लागि काम गर्ने हो। म ठिक पथमा थिएँ, त्यसकारण मेरा सन्तान ठिक भयो भन्ने हैन? मेरो परिचय मेरो परिवारबाट बुझ्नुहोस्, मेरो परिचय मेरो समाजमा गएर हेर्नुहोस्, त्यहाँको मेरो समाजको जनताले रामकुमार सरले कति माया गर्छ त्यो मधेसमा गएर बुझ्नुहोस्। मसँग गरेको अन्यायको विरुद्ध मधेसमा कस्तो हलचल छ त्यो सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ। अब चाहिँ के गर्नुहुन्छ? आफै पार्टी बनाउनुहुन्छ कि कुनै पार्टीमा लाग्ने? अब संक्षिप्तमा मात्रै मसँग समय भयो। सबै राजनीतिक पार्टीबाट जनताको वितृष्णा छ। पार्टीहरू राम्रो प्रकारले काम गरेन, छवि कसैको छैन, छवि कसैको छैन, सुन्दर छवि छैन, पार्टी समावेशी भएन, अध्यक्षहरू निरङ्कुश भए, एउटा राजाले फाले तर त्यसकै संस्कारबाट गाइडेड भएर आम पार्टीबाट, सबै पार्टीबाट आम नागरिकको विद्रोह र वितृष्णा छ।
मान्छेले सबै पार्टीको विकल्प खोजेको ढिलो चाँडो त्यो विकल्पमा देश जान्छ भन्ने लागेको छ। अब रहेको एउटा त म निष्कर्ष निकाले कि म माओवादी पार्टीमा बस्ने अवस्था प्रचण्डजीले राख्नु भएन। मसँग ठुलो अन्याय र अपमान गर्नुभयो। मान्छे जिउने भनेको सम्मानको लागि हो, मान्छे काम गर्ने भनेको सम्मान छैन भने काम गर्ने स्थिति हुन्न। त्यसकारण म आफ्नो कारणले भन्दा पनि म त धेरै कमी कमजोरी सहेर पनि विष पिएरै बसेको थिएँ, तर त्यसको पनि एउटा सीमा हुन्छ। उहाँले त्यो सीमा तोडिदिनु भयो। त्यसकारण एउटा कुरा त कहौँ कि माओवादी पार्टीमा म बस्ने अवस्था उहाँले रहन दिनु भएन, म हट्छु। एक दोस्रो कुरा, जो विदेशी दलालको प्रामाणिक एजेन्ट हो, जसको लागि मलाई प्रचण्डजीले बलिदान गर्नुभयो, म त्यसलाई पराजित गरेर त्यसलाई हराएर जनतामा गएर एउटा दोस्रो काम म यो गर्छु। तेस्रो काम, म कार्यकर्ता जनता सबको भावना सुन्छु र म राजनीतिक व्यक्ति हो र अर्को राजनीतिक निर्णय गर्छु। त मलाई कुन ठाउँमा सम्मान गर्छ, कुन ठाउँमा उचित मूल्याङ्कन गर्छ, कुन ठाउँमा मेरो जिम्मेवारी दिन्छ, कुन भूमिकामा बसेर म मधेस र देशलाई योगदान गर्न सक्छु, यी तमाम कुरालाई म शान्तिपूर्वक एक हप्ता मूल्याङ्कन गर्छु, चिन्तन मनन गर्छु र हाम्रो क्षेत्रको नागरिकको भाषा, हाम्रो कार्यकर्ताको भाषा, म इष्टमित्र मेरो ठुलो घेरा छ, बुद्धिजीवीको, पत्रकारको, म सबको कुरा सुनेर मेरो उपयोगिता, मेरो मद्वारा देश र जनताको राम्रो काम कहाँ हुन्छ र कमभन्दा कम नालायक मान्छे को छ, राजनीतिक भएका कमभन्दा कम नालायक, कमभन्दा कम बदनाम र मसँग कम्फर्टेबल, मलाई रिस्पेक्ट गर्न सक्ने, मेरो भूमिकालाई स्वीकार गर्न सक्ने को हुन सक्छ। म कार्यकर्ता, जनता, म आफ्नो इष्टमित्र सबको कुरा सुनेर ठन्डा मनले म एउटा उचित निर्णय लिनेछु। धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकुमार शर्मा, अहिलेसम्म नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य। उहाँले आजै घोषणा गर्नुभयो, अब नेकपा माओवादी केन्द्रबाट म अलग हुन्छु, त्यहाँ रहन्न। समसामयिक कयौँ विषयलाई उठान गर्दै उहाँसँग गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।